नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, यो हो हरेक पल समाचार। हामी यहाँहरू समक्ष पल पलका ताजा खबरहरू लिएर आइरहेका छौँ। हेरौँ यो ताजा खबर। भर्खरै यो आयोजना भइरहेको नेकपा एमालेको संसदीय दलको बैठकमा हामी नेकपा एमालेका संसदीय दलका सदस्यहरू हाम्रा वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका 38 सांसदहरू सिंहदरबारको संसदीय दलको कार्यालयमा बैठक बसेर त्यहाँ चाहिँ नि हामी छलफल गरेर यो अहिले आयोजना भइरहेको बालुवाटारमा प्रधानमन्त्रीको जुन चाहिँ नि सरकारी कार्यालयमा निजी निवासमा आयोजना भइरहेको बैठकमा यो जुन आयोजना भइरहेको बैठकप्रति हामीले असहमति जाहेर गर्दै 5 बुँदामा हाम्रो असहमतिहरू हामीले यहाँ पेश गरेका छौँ र यसमा 38 सांसदहरूले हस्ताक्षर गर्नुभएको छ र प्रधानमन्त्री तथा हाम्रो चाहिँ नि दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले यो पत्र त्यहाँ चाहिँ नि पेश गरेका छौँ 38 सांसदको तर्फबाट। यो बैठक आयोजना भइरहेको बैठक चाहिँ नि विधिसम्मत भएन, विधानसम्मत भएन र दलले गरिरहेका जुन निर्णयहरू विधि र विधानसम्मत भएन, त्यसैले यसलाई चाहिँ नि नेकपा एमालेको 9 महाधिवेशनबाट पारित भएको विधान अनुसार सबै काम कारवाहीहरू अगाडि बढ्नुपर्छ। संसदीय दलको बैठक पनि त्यही विधानले निर्देशित गरे अनुसार नै हुनुपर्छ। संसदीय दलको बोर्ड गठन गर्ने कुरा पहिलो कुरा हाम्रो चाहिँ नि 9 महाधिवेशनबाट पारित भएको विधानले व्यवस्था गरे अनुसार केन्द्रीय कमिटीले त्यसलाई चाहिँ नि अनुमोदन गर्नुपर्छ। अनुमोदन गरिसकेपछि मात्र यो संसदीय दलको नियमावली विधान र चाहिँ नि संसदीय बोर्डहरू बनाउने एउटा चाहिँ नि व्यवस्थाहरू छ, यी कुराहरू हामीले उल्लेख गर्दै आफ्ना असहमतिहरू जाहेर गरेका छौँ र यस्तो खालको चाहिँ नि दलको बैठक मूलत चाहिँ नि यो हाम्रो संसद दलको कार्यालय र संसद भवनमा आयोजना गर्नुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। यसरी 5 बुँदामा हामीले यहाँ चाहिँ नि उल्लेख गरेर असहमति जाहेर गरेका छौँ र अदालतको फैसलापछि नेकपा एमाले जुन पुनर्जीवित भएको छ र यो नेकपा एमाले यो 9 महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक हुनुपर्छ र केन्द्रदेखि चाहिँ नि स्थानीय तहसम्म नै पुनर्स्थापित जुन चाहिँ नि गरिएको छ त्यही अनुसार नै काम कारवाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा राखेका छौँ र यो 5 बुँदामा पनि असहमति हामीले जुन चाहिँ नि आफ्ना रायहरू सुझावहरू असहमतिहरू र विधि र विधानसम्मत ढङ्गबाट हुनुपर्छ भन्ने कुराहरू नै राखेका छौँ। त्यसो भएको हुनाले आगामी अबका दिनहरूमा संसद दलको बैठक पनि यो चाहिँ नि निजी यो चाहिँ नि कार्यालयमा होइन, संसद दलको कार्यालय र चाहिँ नि संसद भवनमा नै आयोजना हुनुपर्छ भन्ने कुरा समेत हामीले स्पष्ट रूपमा त्यहाँ चाहिँ नि उल्लेख गरेका छौँ। हामी यहाँ 3 आएका छौँ, हाम्रो माननीय सोमप्रसाद पाण्डे, माननीय यज्ञप्रसाद सुनवार र म जीवन राम श्रेष्ठ, हामी 3 यहाँ चाहिँ नि यो जुन पत्र तयार गरेर हाम्रा सुझावहरू र असहमतिहरू सहित पेश गर्न आएका थियौँ। सङ्घीय संसदीय दलका नेता तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सङ्घीय संसदीय दलको कार्यालय, नेपाल कम्युनिस्ट पार्टी, एमाले, सिंहदरबार, काठमाडौँ। विषय बैठक तथा निर्णय विधान र विधिसम्मत हुनुपर्ने। महोदय, नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक आयोजना गर्ने सन्दर्भमा निम्नलिखित तथ्यतर्फ ध्यानाकर्षण गराउँदै सोही अनुरूप गर्नुहुन अनुरोध छ। 1. नेपाल कम्युनिस्ट पार्टी एमालेको 2071 सालमा सम्पन्न 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 43(2)मा संविधान सभा संसदीय दलले आफ्नो विधान र नियमावली निर्माण गरी केन्द्रीय कमिटीबाट अनुमोदन गराउने छ र सो अनुरूप कार्य गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। यस्तो व्यवस्थाको विपरीत संसदीय दलको विधान नबनाई र केन्द्रीय कमिटीको बैठकबाट पारित नै नभई आफू खुसी संसदीय दलको बोर्ड गठन गर्ने कार्य पार्टी विधान विपरीत छ र कानुनसम्मत छैन। यसरी विधान र विधिको उल्लङ्घन गरी अघि बढाउन खोज्ने कुनै पनि कार्यलाई प्रोत्साहित गर्न अनुचित हुन्छ। 2. नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानको धारा 43(ख)(4) संसदीय दल तथा बोर्डको काम, कर्तव्य र अधिकार दलको विधान र नियमावली बमोजिम हुने कुरा स्पष्ट उल्लेख छ। संसदीय दलको विधान विधिवत
निर्माण भई विधानको कार्यान्वयनका लागि आवश्यक नियमावली पार्टी केन्द्रीय कमिटीबाट अनुमोदन भएपछि मात्र संसदीय बोर्ड गठन गर्ने वा अन्य कामहरू अगाडि बढाउन सकिन्छ। यसको विपरीत गरिएका र गरिने सबै कार्यहरू पार्टी विधान विपरीत भई अमान्य हुने स्वत स्पष्ट छ। तर संसदीय दल सम्बन्धी पार्टी विधानको व्यवस्था विपरीत भए गरिएका काम कारवाहीमा सहमति जनाउन विधान विपरीत भई लोकतान्त्रिक पद्धतिको समेत उल्लङ्घन हुन्छ। 3. सर्वोच्च अदालतको फैसला पश्चात पार्टी विधानको धारा 14 क र ख को 1, 2, 3 बमोजिम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित तथा केन्द्रीय कमिटीको कुल सदस्य संख्याको 10% बढी नहुने गरी मनोनित भई कायम भएका केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थितिमा सो कमिटीको बैठक बसी आवश्यक निर्णय गरिनुपर्ने कुरा स्पष्ट छ। त्यसो नगरी पार्टी विधानको धारा 13 ख 3 तथा धारा 13 क को व्यवस्था विपरीत पार्टी विधान संशोधन गरिएको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको जिम्मेवारी हटाइएको तथा सदस्यको स्थान रिक्त नै नरहेको केन्द्रीय कमिटीमा पार्टी सदस्यता नै नलिएका व्यक्तिहरूलाई सदस्यका रूपमा मनोनित गरी महत्त्वपूर्ण जिम्मेवारी समेत दिएको भन्ने निर्णय सार्वजनिक भएको अवस्थामा संसदीय दलको बैठक र उक्त किसिमले पार्टी विधानको व्यवस्था विपरीत मनोनयन गरिएका व्यक्तिहरूलाई सामेल हुने गरी केन्द्रीय कमिटीको बैठक समानान्तर एकै दिन र समयमा राखिनुको आशयप्रति गम्भीर प्रश्न उठ्छ। यस्तो स्थितिमा पार्टीका कामहरूको वैधानिकताप्रति सजग हुनु आवश्यक हुन्छ। 4. 2074 सालमा सम्पन्न आम निर्वाचन पश्चात गठित सङ्घीय संसदमा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान बनेको छैन। त्यसअघि संविधान सभा संसदीय दलको प्रयोजनका लागि बनेको विधानको संविधान अन्तर्गत भएको आम निर्वाचनद्वारा गठित संसदका लागि लागू हुन वा मान्य हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान नभएको र सर्वोच्च अदालतबाट नेपाल कम्युनिस्ट पार्टी एमाले पुनर्जीवित भएको स्थितिमा संसदीय दलको नयाँ विधान निर्माण गरी 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीले अनुमोदन गर्नु अनिवार्य हुन्छ। यस्तो स्पष्ट वैधानिक प्रक्रियाका विपरीत गरिने कुनै पनि कार्य कानुन र पार्टी विधान विपरीत हुन्छ। त्यस्तो कार्यमा जननिर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमालेको कुनै पनि सदस्यले समर्थन जनाउन वा त्यस्तो कार्य गर्न प्रोत्साहन दिन मिल्दैन। 5. संसदीय दलको बैठक संसदीय दलको कार्यालय वा संसद भवनमा हुने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको पद्धति र अभ्यास रहँदै आएको छ। कुनै विशेष परिस्थिति आइपर्दा मात्र पार्टी कार्यालयमा पनि त्यस्तो बैठक हुने गरेको थियो। यस्तो स्थापित पद्धति र अभ्यासको विपरीत प्रधानमन्त्रीको सरकारी निवासमा संसदीय दलको बैठक बोलाउने कार्य उक्त पद्धति र अभ्यास विपरीत मात्र हुने नभई पार्टीमा राजनीतिक नीति र सङ्गठन सम्बन्धी गम्भीर मतभेद र विवाद उत्पन्न भइरहेको बेला बैठकलाई प्रभावित हुने गरी विधान विधि र पद्धति अनुरूप सञ्चालन गर्ने काममा समेत अवरोध सिर्जना हुन्छ। हामी विधान विधि पद्धति प्रक्रिया र स्थापित अभ्यास अनुरूप आयोजना हुने सङ्घीय संसदीय दलको बैठकमा उपस्थित भई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सङ्घीय संसदमा एकताबद्ध रूपमा अघि बढाउन कटिबद्ध छौँ। तर उपर्युक्त पार्टी विधानको व्यवस्था पार्टीको पद्धति र अभ्यास तथा तथ्यको कारण हामी 38 जना तपसिल बमोजिमका नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्घीय संसदीय दलका सदस्यहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवातारमा बोलाइएको भनिएको सङ्घीय संसदीय दलको बैठकमा विद्यमान परिस्थितिमा उपस्थित हुने परिस्थिति नरहेको जानकारी गराउँदछौँ भनेर 38 जनाको सही समेत हामीले दिए। अब कृष्ण भक्त पोखरेलजी तपाईँहरूको साथ छोडेर ओलीको अभियानलाई साथ दिन्छु भन्नुभएको छ हो? त्यो मलाई थाहा भएन। अघि हामीसँगै उहाँ हुनुहुन्थ्यो, छलफलमा पनि उहाँ सहभागी हुनुहुन्थ्यो। थप कुराहरू मलाई चाहिँ जानकारी उहाँले अब प्रधानमन्त्रीज्यूले यो चाहिँ नि उहाँले लिनुभयो र हाम्रो माननीय सोम पाण्डेज्यूले उहाँको हातमै यो चाहिँ नि हस्तान्तरण गर्नुभयो। हामीले उहाँलाई सम्बोधन गरेर पत्रको 5 बुँदाका असहमतिहरू हामी यसरी सिंहदरबारमा बसेर छलफल गरेर 38 जना सांसदहरूले राय सुझाव सहितको आफ्नो असहमति चाहिँ नि हामीले यहाँ जाहेर गरेका छौँ, लिखित रूपमा ल्याएका छौँ। यो यहाँ हामी चाहिँ नि पेस गर्न चाहन्छौँ भन्ने कुरा पछि हुन्छ, यहाँ हामीलाई चाहिँ नि दिनुहोस् भनेर उहाँले लिनु आफ्नै हातले उहाँले चाहिँ नि लिनुभएको छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।